अहिले नेपाली बजारमा जताततै लुट्नसम्म लुट गीतको चर्चा चलिरहेको छ। लोकदोरी क्षेत्रका लोकप्रिय कलाकार पशुपति शर्माको भर्खरै सार्वजनिक भएको यो गीत एकाएक चर्चामा आयो। देशमा भइरहेका विभिन्न क्षेत्रको व्यथिति एवं दुराचार र विकृतिहरूको बारेमा व्यङ्गात्मक शैलीमा बनाइएको यो गीत राजनीतिक दबावकै कारण युट्युबबाट हटाइएको कुरा खुल्न आएको छ। उक्त गीत हटाइएपछि नेपाली स्रष्टा कलाकार तथा सर्वसाधारणले यसको खुलेरै विरोध गरेका छन्। आफ्नो लोकप्रिय कलाकारको समर्थन गर्नु स्वाभाविकै हो, तर पनि आफ्नो समाजमा तथा देशमा भइरहेका कुकर्महरूको विकृति विसङ्गतिहरूको उजागर गर्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो। पशुपति शर्मा पछिल्लो समय लोकदोरी क्षेत्रमा एकछत्र राज गर्दै आएका लोकप्रिय गायक हुन्। उनी क्याम्पस पढ्न आउने मलाई अमेरिका यही जस्ता गीतबाट चर्चामा आए पनि उनका सबै गीत प्रायः नेपाली जनमानसमा लोकप्रिय रहेका छन्। हुन त पशुपति शर्मा विवादमा परेको यो पहिलो पटक भन्ने होइन, यसभन्दा पहिले पनि जातीयता सम्बन्धी गीत हुन्न हुन्न हाम्रो घरमा त जातको कुरै हुन्न भन्ने गीत पनि ठुलो विरोध भएका कारण अन्तमा यो गीत ब्यान्ड नै गरिएको थियो। हाम्रा गाउँको अर्को भाइले सुब्बामा जागिर खायो, दुई वर्षमै घर ठडायो, कार पैसो आयो, लुट्न सके लुट कान्छ लुट्न सके। आखिर लुट्नसम्म लुट गीतमा के छ त? हस्पिटलका डाक्टर समेत राजनीतिक कोटामा भर्ना भएका र क्लिनिकमा काम गर्न गएको कुरा यस गीतमा उल्लेख भएको छ। त्यस्तै नेपालीको बलिदान पश्चात गणतन्त्र आएर राजा फालिए पनि देशमा त्यस्ता कयौँ राजा निस्केको कुरा समेत यो गीतमा उल्लेख छ। त्यस्तै अहिले देशमा भइरहेको चर्चित घटनाहरू वाइट बडी जहाज काण्ड सुन काण्डको बारेमा पनि यस गीतमा तीखो व्यङ्ग्य प्रहार गरिएको छ। त्यसै गरी राष्ट्रपतिको हेलिकप्टरको कुरा, सामाजिक विकृति, ट्राफिक लाइटको कुरा पनि यस गीतमा प्रष्ट पारिएको छ। हजारौँ समर्थक स्रष्टा कलाकारहरूले यस गीतको राजनीतिक दबावको विरोधमा माइती घरमा खुलेरै विरोध अर्थात् यो गीत बजाएर विरोध गरिएको छ। यसको बारेमा राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालले पनि एक प्रेस विज्ञप्ति निकालेको छ, जो यस प्रकार छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, मिति 2075/11/5 प्रेस विज्ञप्ति, विषय पशुपति शर्माको गीत लुट्न सके लुट सम्बन्धमा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल संस्थागत रूपमा केही कुराहरू प्रष्ट पार्न आवश्यक देखिएकोले निम्न कुराहरूमा यो संस्था प्रतिबद्ध रहेको कुरा उल्लेख गरिन्छ। गीत सङ्गीत अभिनय लगायतका अभिव्यक्तिका माध्यमबाट जनताले सरकारको या सार्वजनिक पदधारकको आलोचना गर्न पाउनुपर्छ। यो अभिव्यक्ति स्वतन्त्रता अन्तर्गतको अधिकार हो। यो अभिव्यक्ति स्वतन्त्रता अन्तर्गतको अधिकार हो भन्ने विषयमा संस्थागत धारणा प्रष्ट पार्न चाहन्छौँ। वाक स्वतन्त्रताको हनन सही नहुने कुरा समेत दोहोऱ्याउन चाहन्छौँ। गीत डिजिटल प्लेटफर्म राख्ने वा हटाउने सम्बन्धमा कहीँ कतैबाट पनि आधिकारिक निवेदन, अनुरोध वा जानकारी समेत संस्था नआएकोले हटाउने वा राख्ने सम्बन्धमा गायक शर्मालाई अहिलेसम्म संस्थाले आधिकारिक अनुरोध गरेको छैन र कुनै समूह, संस्था वा अन्य कुनै दल या व्यक्ति कसैले पनि यो गीत बन्द गर्ने विषय लिएर औपचारिक प्रस्ताव या संस्थामा दर्ता नगरेको कुरा समेत जानकारी गराउन चाहन्छु। पशुपति शर्माको गीतमा प्रयोग भएका सम्बन्धमा कलाकार आफैलाई फेर्न योग्य लाएर गीत हटाउनु भएको हो भने त्यो उहाँको निजी स्वतन्त्रताको कुरालाई संस्था सम्मान गर्दछ, तर कुनै दबाव या कुनै धम्कीको कारणले हटाउनु भएको हो भने गीतलाई जस्ताको तस्तै पुनः अपलोड गर्नुहुन संस्था अनुरोध गर्दछ। त्यसपछि आइपर्ने विवाद वार्ता र छलफलद्वारा समाधान हुनुपर्दछ र त्यसको अगुवाई गर्न संस्था तयार रहेको छ। कलाकारलाई कुनै पनि शक्तिद्वारा दिइएको जुनसुकै किसिमको दबावको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल घोर भत्सना गर्दछ।
राजनैतिक सहभागितालाई ढोका बाहिर राखेर संस्थाभित्र केवल कलाकारिता मात्रले स्थान पाउनुपर्दछ र एक कलाकारले अप्ठ्यारोमा सम्पूर्ण कलाकारहरू एकजुट हुनुपर्छ भन्ने मान्यतालाई अडिग रहनुपर्दछ। प्राय चेतनामूलक गीत गाउने शर्माले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा यसरी व्यक्त गरेका छन्। आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारो शुभचिन्तकहरूमा साधारण नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भइएका केही शब्दलाई लिएर विरोध सिर्जना गर्न खोजिएकोले म आफ्नो कुरा यहाँहरूसमेत राख्न गइरहेको छु। सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र देह थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिवर्तन गर्न गइरहेको छु। असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तिहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रष्ट पार्न चाहन्छु, अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने वाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार घुसखोरी जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। आफ्नो गीतलाई संशोधन गर्न पाउनु उहाँको निजी मामला हो, तर कुनै राजनीतिक वा वैमनस्यताको पूर्वाग्रह राही दबावका कारण हटाइएको हो भने नेपाली श्रेष्ठा कलाकार एवं आम नागरिकहरू यसको विरोध गर्नेछौँ। हस्त दर्शकबिन, तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। आगामी दिनमा फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते।